रुस युक्रेन द्वन्द्वका कारण प्रभावित दुई सय चौवालिस नेपाली सुरक्षित रूपमा आफ्नो गन्तव्यमा पुगेका छन् गैरावासीय नेपाली सङ्घ एनआरएनएद्वारा ने गठित रुस युक्रेन द्वन्द्व प्रभावित नेपालीको सहयोग एवं उद्वार उच्चस्तरीय समितिले नेपाली सुरक्षित रूपमा गन्तव्यमा पुगेको जनाएको छ आज एक प्रेस विज्ञप्ति जारी गर्दै समितिले युक्रेन छाडेर पोल्यान्डमा साठी स्लोभाकिया र रोमानियामा बाह्र बाह्र हङ्गेरीमा चार र माल्डावामा दुईजना सकुशल पुगेको जनाएको छ सुरक्षित गन्तव्यमा जाने क्रममा पोल्यान्डको सीमामा एक सय स्लो कियाको सीमामा बाह्र रोमानियाको सीमामा दस र माल्डावाको सीमामा दुई नेपाली दोस्रो मुलुक जान रोकिएका छन् उनीहरूले आज साँझसम्म सीमा क्रस गर्न सक्ने अनुमान गरिएको छ गैरावशीय नेपाली सङ्घ युक्रेनका अनुसार युक्रेनभित्र चालिस परिवार स्थायी रूपमा बसोबास गर्दै आएका छन् उच्च स्तरीय समितिका अध्यक्ष जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्काको अध्यक्षतामा आइतबार बसेको बैठकले युद्धका कारणले विस्थापित नेपालीलाई सुरक्षित स्थानान्तरणका लागि आवश्यक पहल गर्ने निर्णय गरेको थियो बैठकमा राजदूत खडकाले युक्रेनबाट विस्थापित चौतिस नेपालीलाई दूतावासले यात्रा अनुमति पत्र जारी गरेको जानकारी दिएका थिए उच्च स्तरीय समितिका संयोजक तथा एनआरएनए उपाध्यक्ष डाक्टर बद्री केसीले सङ्घका अध्यक्ष कुमार पन्त नेपालीको उद्धारका लागि पोल्यान्डको सीमा क्षेत्रमा आफै परिचालित भएको जानकारी दिएका छन्